Okay. God, cut through. Hello. नमस्कार होइस नेपालमा स्वागत छ तपाईँहरूले हेर्दै हुनुहुन्छ होइस नेपालको लाइभ विशेष गरेर हामी यहाँ जापानमा आज अत्यधिक हिउँ परिरहेको छ र यहाँको हिउँ जस्ता त्यसै एकदमै अत्यधिक हिउँ भन्नुपर्छ र तपाईँलाई हामी यहाँ देखाइरहेको छौँ एकदमै अत्यन्तै हिउँ छ हिउँमा हामी यसरी अत्यधिक आज बिहानै दिउँसो 3 बजेदेखि यहाँ हिउँ पर्न सुरु गरेको हो र एकदमै अहिले यो जापानको गुन्मा केनबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेको छु र यहाँ तपाईँ देखिराख्नु भएछ एकदमै कारहरू पनि हिउँले ढाकिसकेको छ र एकदमै हिँड्दा पनि गाह्रो भइरहेको छ चिप्लो यहाँ र केही नेपाली साथीहरू मैले भेटेँ आज कति कस्तो छ चिसो एकदमै बढिया जस्तो छ नि है चिसो एकदम व्यापक छ होइन रोडतिर पनि हिँडिन सक्नु छ बिहान यो 3 बजेदेखि यहाँ हिउँ पर्न सुरु गरेको हो हजुर र यहाँ अत्यधिक चिसो पनि बढ्यो आज यो हिउँ परेसँगै टोकियोमा पनि 4 वर्षपछि अत्यधिक हिउँ परेको भन्ने खबर हामीले जानकारी पायौँ र त्यसै गरी म यहाँ एकजना मित्रलाई म सोधेँ कस्तो आज कस्तो फिल भयो तपाईँ नेपालबाट यहाँ आउनुभएको छ चिसो छ है आज यो हिउँ परिरहेको छ कति बजीदेखि पर्यो यहाँ खै अब काममा हुने बेलामा लगभग तपाईँ काममा छिर्दाखेरि चाहिँ हिउँ परेको थिएन होइन काममा छिर्ने बेलामा थिएन बिहान त तातै थियो घाम पनि लागेको थियो 3 बजे पश्चात चाहिँ व्यापक रूपमा हिउँ बसिरहेको छ घुँडा घुँडा आउने हिँड्दाखेरि घुँडा घुँडा आउँछ जे होस् पाइन्टहरू पनि भिज्छ जे होस् पा यो बिहान चाहिँ एकदमै यहाँ हिउँ परेको थिएन र अहिले चाहिँ तपाईँ कामबाट निस्किसकेपछि बाहिर एकदमै हेर्नुहोस् सबैतिर तपाईँ देख्न सक्नुहुन्छ कारहरू पुरै ढाकिसकेको छ र यो गुन्मा केन्द्र मात्रै होइन टोकियोमा पनि अत्यधिक हिउँ परेको हामीलाई जानकारी प्राप्त भएको छ र त्यहाँ पनि 4 वर्षपछि अत्यधिक हिउँ परेको भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ तपाईँलाई हामी यहाँ प्रत्यक्ष लाइभ देखाइरहेका छौँ ओएस नेपाल मार्फत र यहाँ के मैले देखिरहेको छु हेलो दाजु नमस्ते यो वेस्ट नेपालमा तपाईँलाई स्वागत छ र पक्कै पनि जापानमा आज यो हिउँ तपाईँ कामबाट बाहिर आयो सकिसकेपछि कस्तो थियो यहाँ एकदमै क्लिन थियो होइन भर्खरै अहिले चाहिँ एकदम हिउँ परेर यहाँ होइन अब यहाँको वातावरण एकदम तहस नहस भइसक्यो नेपालमा रहनु नै परिवार लगायत साथीहरूलाई कसरी सम्झिनुहुन्छ के भन्नु यो विषयमा चाहिँ अब म धेरै नबोलाउँ अहिले होइन लाइभ भइरह होला सायद यो लाइभ छ एकदमै होइस नेपाल मार्फत ल ठिक छ हिउँ परिरहेछ यहाँ होइन र त्यसै गरी मैले एकजना यी अर्कै नेपाली पनि हाम्रो नेपालबाट कुन ठाउँबाट तपाईँ
हो काठमाडौँबाट र अहिले यहाँ हिउँ परिरहेको छ होइन र काममा इन्ट्री गर्दाखेरि पक्कै पनि त्यो बेला तपाईँलाई त्यत्रो हिउँ चाहिँ परेको देख्नु भएको थिएन होइन र अहिले बाहिर आउँदाखेरि अब कसरी जानुहुन्छ रुममा अब गाडी नै वेट गरिरहेछ कारणले गर्दाखेरि अलिकति हिँडेर माथि पुगेपछि गाडीमा जाने हो र यहाँ अलि माथि गाडी पनि स्ट्यान्ड माथि भएको छ यहाँ चिप्लो छ एकदम बाटो तपाईँलाई हामी देखाइरहेका छौँ यहाँ हिँड्न सक्नुहुन्छ तल पनि एकदमै हिउँले भरि भराउ छ बाटो पनि एकदमै चिप्लो यो हामी सिधै यो माथि जाँदैछु टपमा र त्यहाँ मात्रै गाडी स्ट्यान्ड भएको छ भन्ने साथीहरूले चाहिँ हामीलाई जानकारी दिनुभयो र यहाँ देख्न सक्नुहुन्छ तपाईँ एकदमै सानो झाडीदेखि लिएर रुखहरूका पातहरूमा हिउँ अड्केर बसेको छ यो एकदमै अगाडिको हामीले यसो देख्न गाह्रो छ यहाँ गाडीहरू पनि एकदमै अहिले बिस्तारै गतिमा सुस्त गतिमा भन्नुपर्छ चलिरहेको छ र पक्कै पनि उनीहरूलाई पनि गाह्रो भइरहेको छ ड्राइभिङ गर्न र यो हामी विशेष गरेर आज यहाँ अत्यधिक हिउँ परिसकेपछि हामीले पल पल हामीले दिउँसो पनि लाइभ रिपोर्टिङ गर्ने प्रयास गऱ्यौँ र त्यो बेला पक्कै पनि अत्यधिक हिउँ परेको थिएन र जसले गर्दा हामीले तपाईँलाई पूर्ण यहाँको दृश्य जुन हिउँले ढाकेको यो दृश्य एकदमै हामीले देखाउन सकेन त्यो बेला र एकदम चिप्लो छ बिस्तारै यहाँ जापानमा जति पनि हाम्रा 37,000 माथि नेपालीवासी हुनुहुन्छ र तपाईँहरू एकदमै सेफ सुरक्षित ठाउँमा जानुहोला पक्कै पनि राम्रोसँग जानुहोला साइकलमा साइक्लिङ गर्दै हुनुहुन्छ भने बिस्तारै चलाउनुहोला र साइकलमा त तपाईँलाई थाहा छ छाता ओढेर चलाउन पाउनुहुन्न र तैपनि एकदमै केयर गरेर जति पनि जापानमा रहनुहुने नेपालीवासी हुनुहुन्छ र आज अत्यधिक हिउँ परेको कुरा तपाईँहरूलाई जानकारी नै छ अवगत नै छ तर पनि यो चिसोसँगै जसरी चिसो यो माहौल एउटा बढ्यो र यहाँको एकाएक आज जसरी यो एकदमै यहाँको जनजीवनमा प्रभावित भन्नैपर्छ किन भनेदेखि मान्छेहरू अब तपाईँलाई यहाँ देखाइरहेको छु एकदम अँध्यारो छ हिउँ चाहिँ कन्टिन्यू 3 यहाँ पढ्न सुरु गरेको र टोकियो आसपासमा त बिहानैदेखि गाडीहरू पनि बिस्तारै एकदमै यहाँ जापानमा भारी वर्षा र सब विश्वभरबाट हेरेर सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता यजवी ताम्रकार बिदा चाहन्छु हस्त नमस्कार जय नेपाल।